यो टास्क रजिस्टरमा जाम हैन यसमा चाहिँ अब यो जुन टास्क के टास्क छ टास्कमा चाहिँ के गरौँ भन्दाखेरि कस्टमरमा चाहिँ हामीले जुन सिलेक्ट अप्सन राखिएको छ है यसमा चाहिँ हामीले के गरे भन्दाखेरि भी मोडलमा चाहिँ यो चाहिँ फर्मको कस्टमर भन्नलाई चाहिँ हामीले एज अ मोडल मानिरहेको छौँ यहाँ अनि यसको जुन भ्यालु छ भ्यालुमा चाहिँ कस्टमरको आइडी दिन्छौँ हामीले यहाँ सेम तरिकाले हामीले यहाँ पनि के गर्नु पर्यो भन्दा जुन हाम्रो चाहिँ असाइन टु भन्ने थियो असाइन टुमा पनि हामीले चाहिँ यसमा जुन भ्यालु भन्ने छैन त्यही भएर चाहिँ बाइ डिफल्ट नाम आइरहेको कि अब यसमा मैले के गर्नु पर्यो भन्दाखेरि कोलन भ्यालु इज इक्वल टु गरेर यहाँ चाहिँ स्टाफ डट आइडी गर्नु पर्यो कि अब यो स्टाफ डट आइडी गर्ने बित्तिकै मेरो चाहिँ त्यसमा भ्यालुमा चाहिँ नाम नगइकन अब के गरेर बस्छ आइडी गरेर बस्छ कि अब यति हेर्ने बित्तिकै अब मैले जीवन कुमार तामाङलाई असाइन गरौँ डाटा डट प्रायोरिटी 5 त्यसपछि गएर यो डेट असाइन टु जीवन कुमार तामाङ पोसिबल सल्युसन गरेर सेभ गर्ने बित्तिकै अब यहाँ गयो भने जुन मेरो असाइन टु भन्ने थियो यसमा नामको सट्टा अब के आयो आइडी आयो कि है यति भइसकेपछि अब यो डेटा हामीले कहाँ पठाउनु पाइन्छ भने ब्याकएन्डमा पठाउनु पाइन्छ सो ब्याकएन्डमा पठाउनको लागि चाहिँ पहिला यसमै गएर जब सेभ भन्नेमा क्लिक गर्छ सेभ टास्कमा क्लिक गर्ने बेलामा चाहिँ यहाँ सेभ टास्क भन्ने फङ्सनलाई कल गरिरहेको छ हैन सेभ टास्क भन्ने फङ्सन चाहिँ यहाँ छ यो फङ्सनलाई कल गरे सो यसलाई चाहिँ के गरौँ भन्दाखेरि सेभ टास्क भन्दा पनि आस्ट्रिक एज टास्क सर्भिस गरौँ हैन यहाँ बेस्ट चाहिँ टास्क सर्भिस डट गरौँ है त सेभ टास्कमा जाऊँ सेभ टास्क भनेको एपिआईमा चाहिँ हाम्रो यहाँ छ यहाँ गएर टास्क सर्भिस भन्नेमा गएर सेभ टास्कमा गयौँ भने यहाँ चाहिँ लग मात्र गराएको छ हैन सेभिङ टास्क भनेर अब एकचोटि फेरि यसलाई हेरौँ त यहाँ जीवन कुमार तामाङ गरेर सेभ गर्ने बित्तिकै मेरो यहाँ सेभिङ टास्क भनेर आयो काम गरेर हैन सो भनेपछि अब के गर्नु पर्यो भन्दा यहाँ चाहिँ मैले यो हाम्रो कस्टमर सेक्सनबाट यहाँबाट चाहिँ यसलाई यहाँ कसो लग गर्ने हैन कि यसलाई अनलाइनको एपीआई कल गर्नु पर्यो अनलाइनको एपीआई कल गर्नको लागि चाहिँ अब मैले यहाँ के गर्नु पर्यो भन्दाखेरि पहिला सुरुमा हामीले फेज भन्ने युज गरे ब्राउजरको हैन सो मैले चाहिँ यति कुनै एउटा कपी गरे यो रिटर्न प्रमिस गरेर यो तरिकाले यही एपीआई कललाई म के मिमिक गरौँ हैन यस्तै यसले एउटा प्रमिस रिटर्न गर्छ प्रमिसमा चाहिँ फेज सर्भर के अरे भ्यू एप सर्भर युआरएल भनेर अब यसमा चाहिँ भ्यू एप सर्भर युआरएल हैन कि यहाँ चाहिँ के हुनु पर्यो टास्क भनेर टास्क भन्ने चाहिँ एपीआई कल गर्नु पर्यो यसमा पोस्ट रिक्वेस्ट पठाउनु पर्यो र यसमा कस्टमरलाई हेर यसलाई चाहिँ मैले के पठाउनु टास्कलाई पठाउनु पर्यो हेडर चाहिँ कन्टेन्ट टाइप मेरो एप्लिकेसन डट जेसन भयो यति गरेपछि आई थिंक मेरो एपीआई कल हुन्छ है एकचोटि यसलाई रिफ्रेस गरौँ रिफ्रेस गरेर डेटा इन्टर गरौँ DISPLAY डिस्प्ले चेन्ज IoT 16 यहाँ गएर डेड लाइनमा 16 असाइन टु जीवन कुमार तामाङ पोसिबल सल्युसन चेन्ज डिस्प्ले भनौँ र यहाँ गएर मैले सेभमा क्लिक गरेँ भने नेटवर्कमा जाऊँ नेटवर्कमा चाहिँ मेरो टास्क भन्नेमा चाहिँ कल भएको हैन यहाँ टास्क रजिस्टर भनेर पनि मेसेज आयो सो यो चाहिँ मेरो मेमोरीमा भइरहेको होला कि अब कहाँ जाऊँ भन्दा एपीआईमा जाऊँ हामी के अरे हाम्रो चाहिँ यता ब्याकएन्डको कोडमा यसमा चाहिँ हाम्रो एपीआईमा गएर यहाँ टास्क कन्ट्रोलरमा जाऊँ टास्क कन्ट्रोलरमा यहाँ हामीले के लेख्छ भने यदि कसैले एपीआईको टास्कमा चाहिँ पोस्ट रिक्वेस्ट पठायो भने हामीले रजिस्टर टास्क भन्ने फङ्सनलाई कल गरे अब यो रजिस्टर टास्क भन्ने हाम्रो सर्भिसमा छ यहाँ सर्भिसमा जाऊँ टास्क सर्भिसमा जाऊँ यहाँ रजिस्टर टास्क भन्ने एउटा फङ्सन छ यो रजिस्टर टास्कमा चाहिँ हामीले के गरे मेमोरीमा चाहिँ यो मेमोरीमा हामीले के गरे पुश गऱ्यौँ अब यो मेमोरीमा हैन कि हामीले कहाँ पुश गर्नु पर्यो भन्दा हामीले चाहिँ एक्चुअली यसलाई सर्भरमा के अरे डाटाबेसमा पुश गर्नु पर्यो त्यतिका हामीले आज के अरे रिकर्डिङ गरे दाइले गर्छ भयो ल रजिस्टर टास्कमा चाहिँ के गरौँ भने यसलाई पहिला यो टास्क अब्जेक्ट भनेर चाहिँ पहिला यो मैले क्लियर यो बनाउनु पर्यो पहिला के कुरा चेक गरौँ भने मेरो मोडलमा जाऊँ मोडलमा गएर जुन टास्क भन्ने छ टास्कमा गएर जुन टास्क मेरो प्रोपर्टीहरू छ प्रोपर्टीसँग चाहिँ मेरो उतापट्टिबाट पठाएकोसँग ठ्याक्कै मिल्छ मिल्दैन हेरौँ हैन यहाँकोसँग हेरौँ यहाँसम्म हामीले के पठाऊँ भन्दाखेरि
हेडरमा जाउँ, हेडरमा गएर मैले असाइन टु भनेर असाइन टु भनेर पठाएको छु। अब यहाँ असाइन टु भन्ने आएन, मतलब हाम्रो उमा उनै छैन, डेटै छैन। है हाम्रो यहाँ के भन्छ अरे असाइन टु भनेर स्टाफको आइडी नै छैन है। हामीले यहाँ स्टाफसँग लिङ्क त गरिरहेछ, जस्तो टास्क डट बिलोङ्स टु भनेर स्टाफसँग लिङ्क त गरिरहेछ। टास्क डट बिलोङ्स टु भनेर स्टाफलाई हामीले लिङ्क त गरिरहेछ होइन, तर यसको आइडी चाहिँ हामीले के राखेको छौँ, यहाँ युजर आइडी भनेर राखेको छौँ क्या है। अनि यो चाहिँ मेरो के छ कस्टमर आइडी भनेको छ। अब यसलाई मैले के गर्नु पर्यो भन्दाखेरि एक्चुअली म टेबलमा जाऊँ त, म मेरो चाहिँ वर्क बेन्च भनेर टेबलमा जाऊँ, रुटमा जाऊँ, रुटमा गएर अभिलेखमा गएर यहाँ चाहिँ मेरो जुन टास्क भन्ने छ, टास्क भन्ने टेबललाई ओपन गर्ने बेलामा यहाँ चाहिँ मेरो के छ भने युजरको आइडी भनेको चाहिँ मेरो जुन स्टाफको आइडी छ, स्टाफको आइडीलाई चाहिँ युजर आइडी भनेर राखेको रहेछ हामीले। अनि जुन कस्टमरको आइडी छ, कस्टमरको आइडीलाई चाहिँ एज अ फरेन कि हामीले कस्टमर आइडी भनेर राखेको छ। भनेपछि यताबाट हामीले चाहिँ डेटा पठाउने बेलामा अब के भनेर पठाउनु पर्यो भन्दाखेरि हामीले असाइन टु र के अरे हामी यहाँ के भनेर पठाऊँ भन्दाखेरि एउटा असाइन टु र कस्टमर भनेर पठाऊँ। असाइन टुलाई युजर आइडी बनाउनु पर्यो, कस्टमरलाई चाहिँ युजर आइडी भनेर बनाउनु पर्यो। यसको लागि टास्क रजिस्टरमै जाऊँ, यहाँ गएर कस्टमरलाई चाहिँ कस्टमर आइडी भनेर बनाऊँ र असाइन टुलाई चाहिँ मैले के गर्नु पर्यो युजर आइडी भनेर बनाउनु पर्यो। असाइन टु मेरो यहाँ पनि युज भयो होला कतामाथि, असाइन टुलाई चाहिँ मैले युजर आइडी भनेर पोइन्ट गर्नु पर्यो र मेरो माथि जुन कस्टमर थियो कस्टमरलाई चाहिँ कस्टमर आइडी भनेर लिङ्क गर्न पर्यो। सो यति गरिसकेपछि चाहिँ हेरौँ है त, सेभ गरौँ। टास्क भन्नेलाई कल भएको छ। अब डेटा हेऱ्यौँ भने कस्टमर आइडी र मेरो युजर आइडी भनेर गएको होइन। सो अब यसलाई के पनि गरौँ भन्दा यो सँगसँगै मेरो जुन यसको एपिआई छ, एपिआई सेक्सनमा गएर मैले अब यहाँ के गर्न पाउँछु भन्दा सर्भिसेसमा जाऊँ, टास्क सर्भिसमा जाऊँ, यहाँ गएर चाहिँ अब मैले अब्जेक्ट पहिला अब्जेक्ट क्रिएट गर्नु पर्यो। टास्क अब्जेक्टमा चाहिँ उताबाट जे आएको छ मैले त्यो यहाँ राखेँ होइन, यसमा राखेँ हो। अब त्यो सँगसँगै अब हामीले यहाँ के गर्न मिल्छ भन्दा हामीले युजर क्रिएट गर्नको लागि चाहिँ हामीले अस्ति पहिला मोडललाई मैले इम्पोर्ट गर्न पर्यो। अब यहाँ एकछिनलाई चाहिँ लेट माई टास्क इज इक्वल टु एउटा एम्टी एरे बनाऊँ होइन, फेरि प्रब्लम देला। अनि मैले यहाँ चाहिँ एउटा मोडललाई पनि इम्पोर्ट गर्नु पर्यो। कन्स्ट रिक्वायर के हो const db is equal to require डट स्ल्यास बाइराम, त्यसपछि मोडललाई चाहिँ मैले इम्पोर्ट गरौँ र यो डिबीमा चाहिँ हाम्रो एउटा के छ भन्दा डिबी डट टास्क, हेरौँ है यहाँ मेरो जुन मोडल छ टास्कको नाम मेरो के छ टास्क नै छ भनेपछि डिबी डट टास्कमा एउटा चाहिँ हाम्रो फङ्सन हुन्छ क्रिएट भन्नेमा, क्रिएट भनेर चाहिँ यो फङ्सन कल गरेर यसमा एउटा अब्जेक्ट पठाइदिनु पर्यो। अब्जेक्ट चाहिँ मैले के पठाएँ टास्क अब्जेक्ट भन्ने पठाएँ है। यति गरेपछि मेरो यो क्रिएट हुन्छ। यदि म यतापट्टि अथमा गएर रजिस्टरमा गएर हेऱ्यो भने युजर क्रिएट गर्नको लागि चाहिँ हामीले के गरेको थियौँ डिबी डट युजर डट क्रिएट गरेको थियौँ होइन, यति गरेपछि क्रिएट हुन्छ है। र मैले एउटा रेस्पोन्स पठाइदिनु पर्यो। रेस्पोन्समा चाहिँ मैले के अरे टास्क क्रिएट गरिसकेपछि मैले यहाँ के बनाएँ भन्दाखेरि न्यू टास्क एडेड अथवा न्यू टास्क क्रिएटेड, न्यू टास्क क्रिएटेड। अब एकचोटि यसलाई हेरौँ है त, अब रन गरौँ है त। सो टास्कमा चाहिँ चेन्ज मैले डिस्प्ले भने प्रायोरिटी भइहाल्यो, यो पनि भइहाल्यो, दिलदारै भइहाल्यो। मैले सेभ गरौँ त। सेभ गर्ने बेलामा टास्क भन्ने कल भएको छ। यहाँ पनि मेरो केही एरर आएन भनेपछि यहाँ ब्याकेन्डमा हेरौँ, ब्याकेन्डमा नि मेरो केही एरर आएन होइन।
यसले म्यासेज मेरो के रिप्लाई गरे न्यू टास्क क्रिएटेड भने यदि म अब डाटाबेसमा गएर हेरेँ भने डाटाबेसमा गएर जाउँ डाटाबेसमा जाउँ र टास्कलाई मैले रिफ्रेस गरेँ भने मेरो नयाँ टास्क के भइसक्यो यहाँ एड भइसक्यो है मेरो नयाँ टास्क यसरी एड भएर आइसक्यो नयाँ टास्क आइसक्यो फेरि मैले अब यो सक्सेसफुल्ली चाहिँ यदि मेरो चाहिँ यो के भयो भने टास्क रजिस्टर भयो भने यो मेरो फर्म चाहिँ के हुनुपर्ने रिसेट हुनुपर्ने हैन त्यही भएर यहाँ मेरो फर्म रिसेट छैन रिसेट भएको छैन अहिले त्यसको लागि के गरौँ भन्दा फर्म रिसेट गर्नलाई चाहिँ यहाँ चाहिँ हामीले यदि सेभ गरेपछि हामीले यहाँ 10 भनेर एउटा चाहिँ प्रमिस चेन फंक्सन युज गर्छौं यसमा चाहिँ मैले रेस्ट भनिसकेको सक्सेसफुल्ली एक्जिक्युट भयो भने के अरे सक्सेसफुल्ली यो के अरे टास्क क्रिएट भयो भने यो फंक्सन एक्जिक्युट हुन्छ यदि एरर आयो भने चाहिँ यो फंक्सन एक्जिक्युट हुन्छ कल ब्याक फंक्सन यसमा चाहिँ मैले के गर्छु भन्दा अलर्ट अथवा अलर्ट मैले चाहिँ समथिङ वेन्ट मैले रङ भन्छु समथिङ वेन्ट रङ भनौँ र यहाँ चाहिँ मैले के गर्छु अलर्ट न्यू टास्क सेभ भनौँ हैन र यसमा चाहिँ अब यो फर्म पनि रिसेट गर्न पर्यो फर्म रिसेट गर्नको लागि चाहिँ मैले बेस्ट के गर्छु भन्दाखेरि अन्त यसलाई नै क्लियर गर्दै हुन्छ सिधै यहाँबाट यसलाई फर्मलाई पनि रिसेट गर्दिउँ है फर्म डट गरौँ अगाडिपट्टि चाहिँ दिस डट भनेर आउनु पर्यो यहाँ चाहिँ गएर इज इक्वल टु यसमा पनि केही छैन ल यति भएपछि मेरो फर्म पनि अब के हुन्छ नयाँ टास्क एड गरेपछि हुन्छ भनेपछि मानव मिथुन कर्मचारीकोबाट चार्जिङ प्रब्लम भनौँ हैन प्रायोरिटी चाहिँ मैले यसलाई 3 भनेर दिउँ र यसमा मैले 16 भनेर दिउँ असाइन टु जीवन कुमार तमाङ चेन्ज चार्ज पिन सेभ गरौँ मेरो न्यू टास्क सेभ भनेर आयो ओके गर्ने बित्तिकै मेरो यो रिसेट पनि भयो हैन रिसेट पनि भयो अब के हुन पर्यो भने यसमा भ्युअल गर्ने बेलामा चाहिँ भ्युअलमा चाहिँ मेरो लिस्ट अफ टास्क आउनु पर्यो सो लिस्ट अफ टास्क देखाउनको लागि चाहिँ यसमा जुन टास्कमा चाहिँ एउटा इन्डेक्स भन्ने बनाऊँ हैन इन्डेक्स डट भ्यू भनेर बनाऊँ अथवा इन्डेक्स डट भ्यू भनेर बनाऊँ र यसमा चाहिँ बेसिक स्केलेटन बनाऊँ एउटा टिप बनाएर यसमा चाहिँ के लेखौँ भन्दाखेरि लिस्ट अफ टास्क भनेर राखेँ र जुन हाम्रो राउटिङ थियो राउटिङमा गएर यदि मैले चाहिँ यहाँ राउटरमा गएर यसको इन्डेक्समा जाऊँ यदि यहाँ कसैले यो टास्क भन्ने कता टास्क भन्ने आएर यदि कसैले यो टास्कमा चाहिँ अल भन्ने त रहेन त यहाँ यो कहाँबाट के आइरहेको त हेरेर राखेको चाहिँ यदि यहाँ टास्कमा अल भन्ने खोइ रहेन त ए स्टाफ अल भयो टास्क अल भन्ने छैन त टास्क भन्ने छ यदि कसैले टास्क मात्र भनेर टाइप गर्छ भने यो मात्र भनेर टाइप गर्छ भने चाहिँ हामीले भ्युजको टास्क भनेर यो भ्युको टास्क देखाउँछौँ यहाँ भित्र एउटा टास्क भन्ने हाम्रो उ छ हाम्रो यो चाहिँ हामीले देखाउँछौँ यसको इन्डेक्स देखाउँछौँ हैन यो देखाइदिउँ भनेपछि सिम्पली जुन यसको साइड बार छ हाम्रो कमनमा जुन साइड बार छ साइड बारमा चाहिँ हामीले यहाँ टास्क भनेर चाहिँ अल भयो अलमा हैन कि कता हो अलमा हैन कि टास्कमा मात्र जानु पर्यो यति गर्ने बित्तिकै अब हामीलाई केही चाहिँदैन एकचोटि यसलाई रिफ्रेस गरौँ र मेरो यहाँ टास्कमा जाउँ टास्कमा गएर भ्यू अल गर्ने बित्तिकै मेरो टास्क भनेर देखायो है यो भनेको चाहिँ मेरो यो अहिले भ्यूको देखाइरहेछ भ्यूको टास्क भित्रको इन्डेक्स देखाइरह यसमा चाहिँ मैले के कुन चाहिँ कम्पोनेन्ट इम्पोर्ट गर्छु भन्दाखेरि मोड्युल्समा टास्कमा चाहिँ जुन इन्डेक्स भन्ने छ यो टास्कमा चाहिँ मैले यसलाई लिस्ट अल टास्क भन्ने मैले चाहिँ यसमा टास्क
लिस्ट भन्ने एउटा कम्पोनेन्ट बनाउँछु। यो कम्पोनेन्टलाई चाहिँ मैले त्यहाँ इम्पोर्ट गर्छु। सो इम्पोर्ट गर्नको लागि चाहिँ मैले के गर्नु पर्यो भन्दा यसको इन्डेक्समा गएर इम्पोर्ट टास्क लिस्ट फ्रम @component/ के थियो हाम्रो मोड्युल्स थियो के थियो component/modules/task लिस्टलाई चाहिँ हामी इम्पोर्ट गरौँ हैन। र यसमा युज गर्ने भएपछि यसलाई एज अ कम्पोनेन्टको रूपमा रजिस्टर गर्न पर्यो। कम्पोनेन्टको रूपमा रजिस्टर गरे के नाम चाहिँ के मेरो टास्क लिस्ट र यसलाई मैले कहाँ युज गर्नु पर्यो भन्दा यहाँ टास्क लिस्ट भनेर मैले यसलाई यहाँ युज गर्नु पर्यो। यसलाई यसरी मैले युज गरेपछि मेरो लिस्ट अफ टास्क भनेर मेरो कम्पोनेन्टको देखाइसके हैन। यहाँ मेरो अब यो चाहिँ मेरो लिस्ट अफ टास्क छ। यो लिस्ट अफ टास्क चाहिँ मैले उबाट स्टोरबाट तान्न सक्छु कि मैले है। त्यही भएर हामीले यहाँ जुन मेरो स्टोरमा चाहिँ मेरो जुन यो टास्क भन्ने छ टास्कमा चाहिँ हामी एउटा फंक्सन बनाऊँ। एउटा फंक्सन के बनाऊँ भन्दा एक्सपोर्ट कन्स्ट के भन्ने एक्सन इज इक्वल टु एक्सनमा चाहिँ एउटा एक्सन बनाऊँ है। मैले अरूकै कपी गरेँ। कस्टमरमा चाहिँ जुन लिस्ट अफ कस्टमर गर्ने छ यसलाई एक्सपोर्ट नगरी पनि हुन्छ हामी यहाँ, किनभने तलपट्टि एक्सपोर्ट गरेर हामीले गेट अल कस्टमर असिङ भन्ने ठाउँमा गेट अल टास्क असिङ गरौँ न। गेट अल टास्क असिङ गरौँ हैन। कमिट भन्ने आउँछ यसमा र कस्टमर सर्भिस होइन कि। अब हामीले यहाँ चाहिँ के गर्नु चाहियो इम्पोर्ट *एज टास्क सर्भिस फ्रम @API task.service गरौँ। टास्क सर्भिस डट मैले चाहिँ यहाँ गेट अल टास्क असिङ गरौँ है। गेट अल टास्क असिङ गरौँ। यहाँ चाहिँ सेट कस्टमर हैन सेट टास्क भनेर रेस्पोन्सलाई पठाइदिउँ र यो फंक्सन मैले यहाँ बनाउनु पर्यो। यो फंक्सन चाहिँ कसरी बनाउनु पर्यो भन्दा मेरो जुन एपीआई मा चाहिँ टास्क सर्भिस छ यहाँ मैले त्यो फंक्सन बनाउनु पर्यो। एक्सपोर्ट कन्स्ट हैन गेट अल टास्क असिङ इज इक्वल टु यसले एउटा फंक्सन रिसिभ गर्छ। यो फंक्सनले एउटा चाहिँ मेरो प्रमिस रिटर्न गर्छ हैन। एन्ड प्रमिसमा चाहिँ यहाँले रिजल्भ र रिजेक्ट भन्ने दुईटा कलब्याक फंक्सन लिन्छ। ठीक छ, यो दुईटा लिन्छ। त्यसपछि यसले चाहिँ फेच भनेर एउटा एपीआई कल गर्छ। एपीआई मा चाहिँ टास्क भन्नेलाई मेथड चाहिँ यसले गेट युज गर्छ। यसमा बढी केही पनि जानी भएन र मेरो कन्टेन्ट टाइप चाहिँ मेरो एप्लिकेसन जेसन ठिकै छ। यो रिजल्भ रेस्पोन्स डट जेसन गरेर आएको डेटालाई जेसन पार्सिङ गरेर चाहिँ हामीले चाहिँ रिटर्न गर्छौं हैन। त्यो गरिसकेपछि जब मेरो यो टास्क भन्ने हुन्छ, जब यो टास्क भन्ने छ यहाँ चाहिँ अब मेरो के हुनुपर्छ भन्दाखेरि यसमा एउटा अझै एउटा फंक्सन चाहियो कन्स्ट म्युटेसन MUTATIONS म्युटेसन्स इज इक्वल टु म्युटेसनमा चाहिँ फेरि यसमा एउटा सेट टास्क भनेर एउटा फंक्सन डिफाइन गर्नु पर्यो। यसले मेरो एउटा स्टेट लिन्छ र एउटा मेरो के लिन्छ यसले रेस्पोन्स लिन्छ। एकछिनलाई चाहिँ मैले के गर्छु भन्दाखेरि यो जुन स्टेटमा भएको जुन लिस्ट छ यो टास्कको लिस्ट अथवा लिस्ट भनेर मात्र लेखौँ। यसलाई एउटा एरे मानौँ। यो लिस्टमा चाहिँ मेरो के गरेर बस्छ भन्दा स्टेट डट लिस्टमा गएर चाहिँ मेरो रेस्पोन्स गरेर बस्छ। यसरी मानौँ है। एन्ड यो दुईटा मेरो जुन एक्सन र मेरो चाहिँ म्युटेसन छ त्यसलाई मैले गर्नु पर्यो। म्युटेसनलाई पनि एक्सपोर्ट गरौँ सँगसँगै एक्सनलाई पनि मेरो एक्सपोर्ट गरौँ र यसलाई नेम स्पेस ट्रू गरौँ। ल यो गरेपछि यसलाई अब हामीले अलरेडी यहाँ इम्पोर्ट गरिसकेका इन्डेक्समा हैन टास्कलाई चाहिँ हामी यहाँ इम्पोर्ट गरिसकेका। यहाँ टास्कलाई इम्पोर्ट गरिसकेका भनेपछि अब हामी के गर्न सक्छौं भन्दा यसलाई हामीले कहाँ युज गर्न सकियो भन्दा हामी मोड्युल्सको टास्कको टास्क लिस्टमा गएर हामीले यसलाई यहाँ युज गर्न सकिन्छ है। यसमा चाहिँ मैले एउटा कम्प्युटेड भनेर मैले एउटा चाहिँ यहाँ प्रोपर्टी डिफाइन गरेँ। एन्ड यो प्रोपर्टीमा के गरौँ भन्दा के गर्ने यसलाई चाहिँ हामीले के भन्ने टास्क भनेर एउटा फंक्सन बनाउँछौँ। यसले के रिटर्न गर्छ भन्दा दिस डट
स्टोरको स्टेटमा भएको टास्कको लिस्ट चाहिँ यसले के गर्छ रिटर्न गर्छ है। र यति गरिसकेपछि अब हामी के गर्न सक्छौँ भन्दा यो कम्पोनेन्ट कल हुनभन्दा अगाडि जतिखेर यो पेज मेरो भ्यू हुन्छ भनेको यो भ्यूमा भएको टास्कको मेरो इन्डेक्स जतिखेर भ्यू हुन्छ यसले चाहिँ यो आफू माउन्टेड हुने बेलामा यो कम्पोनेन्ट माउन्टेड हुने बेलामा चाहिँ यसले एउटा कल गर्छ, एउटा एक्सन डिस्प्याच गर्छ। त्यो एक्सन के हो भन्दा दिस डट $store डट डिस्प्याच गरेर चाहिँ के डिस्प्याच भन्दाखेरि यसले चाहिँ टास्कमा भएको गेट अल टास्क असिङ भन्ने चाहिँ पहिलो कल गर्छ। स्टोरमा आएको स्टोरको टास्कको यसको जुन यो फङ्सन छ गेट अल टास्क असिङ भन्ने यसले यो फङ्सन कल गर्छ। असिङ भन्ने यो यसले कल गर्छ हैन। दिस डट स्टोर डट डिस्प्याच टास्क गेट अल टास्क असिङ भन्ने छ यसले यो कल गर्छ। यसलाई मैले यदि ल यति गरेर एकचोटि यसलाई फेरि रिरन गरौँ हैन, F12 गरौँ। अब यसले यहाँ एउटा प्रब्लम दिइरहेको छ अननोन एक्सन टाइप टास्क गेट अल टास्क असिङ भनेर यो टास्क भयो भेटेन भन्दैछ हैन। अब यहाँ प्रब्लम के हुनसक्छ भन्दाखेरि यो भेटेन भनेपछि यो प्रब्लम भनेको पक्कै हाम्रो स्टोरमै छ। स्टोरको इन्डेक्समा गएर TASKS टास्क भन्ने नै छ। प्रब्लम के भन्छ त टास्क भन्ने नै छ। त्यसै कारण मोड्युसमा गएर जुन टास्क छ मेरो टास्कमा गएर एक्सनमा चाहिँ कन्स्ट एक्सन होइन होला एक्सन्स होला है। सो एक्चुअली यसलाई फेरि हेरौँ के प्रब्लम आउँछ। एउटा प्रब्लम आयो अन्त हैन, प्रब्लम गएछ। अब यसमा गएर चाहिँ मेरो नेटवर्कमा गयो भने एउटा मेरो टास्क मेरो सर्भरबाट तानिरह अहिले चाहिँ मेरो डेटा एम्प्टी आइरह हैन, मेरो डेटा केही पनि छैन है। तर यदि म भ्यूमा गएर अब मेरो स्टोरमा हेर्यौँ भने जुन अनलाइनबाट आएको डेटा छ अनलाइनबाट आएको डेटा चाहिँ मेरो यहाँ एड भइसक्यो के। यहाँ हेर्यौँ भने जुन मेरो चाहिँ यसमा टास्क भन्ने मेरो छ टास्कमा चाहिँ लिस्टमा चाहिँ मेरो अब्जेक्ट आयो अनलाइनबाट आएको डेटा मेरो त्यहाँ एड भइसक्यो। अब यसलाई हामी के गर्न सक्छौँ भने जुन अनलाइनबाट डेटा पठाउने बेलामा चाहिँ अब हामीले यहाँ अनलाइनबाट डेटा पठाउने बेलामा चाहिँ जुन यो गेट अल टास्क भन्ने छ गेट अल टास्कमा चाहिँ हामीले यो डेटा होइन कि हामीले चाहिँ जुन अस्ति नै हामीले गरेको थियौँ पहिला मैले यहाँ लेट टास्क इज इक्वल टु गरेर मैले db डट टास्क डट फाइन्ड अल गरेँ भने मैले यहाँ मेरो लिस्ट अफ डेटा आउँछ। बट यो चाहिँ मेरो असिङ चाहिँ मेरो के अरे असिङ्क्रोनस टाइपको चाहिँ मेरो कल हुने भएकाले गर्दाखेरि असिङ र अवेट यहाँ राख्नु पऱ्यो र यो माई टास्कमा चाहिँ मैले के पठाउनु पऱ्यो मैले माई टास्क भन्ने मैले यहाँ पठाएपछि अब हेर्नु चाहिँ के हुन्छ। रिफ्रेस गरौँ मेरो नेटवर्कमा जाउँ नेटवर्कमा गएर यो कल हुने बेलामा यसले मेरो एउटा टास्क मेरो रिटर्न गरेर हैन चेन्ज डिस्प्ले भनेर आई थिङ्क एउटा प्रब्लम आएको छ। टास्कमा गएर रजिस्टर गरौँ रजिस्टरमा गएर एउटा नयाँ टास्क रजिस्टर गरौँ है त। अघि यो गरे जस्तो मानिदिए त चार्ज के अरे चार्जिङ प्रब्लम प्रायोरिटी इम्पोर्टेन्ट सेभ गरौँ त। न्यू टास्क सेभ हुने होइन सेभ भने भयो त भ्यू अलमा जाने बेला दुईटा देखाउनु पर्यो नि। यहाँ टास्कमा जाउँ एउटा मात्र आइरह्यो एउटा मात्र किन आयो सेभ गर्ने बेला यहाँ कहीँ प्रब्लम आएर रहेछ कि हेत्तेरिका प्रब्लम आएर रहेछ हामीले चाहिँ यहाँ सेभ भयो भनेर बसिरहेको रहेछ कि। सो यसलाई के गरौँ भने पहिला सुरुमा यो टास्क सर्भिसमा चाहिँ रजिस्टर टास्कमा यो सेभ गर्नुभन्दा अगाडि यसलाई ट्राई क्याचमा राखौँ। ट्राई क्याच गरेर यसमा एउटा एक्सेप्सन आउँछ यदि एक्सेप्सन आयो भने चाहिँ हामी यसलाई के गर्छौँ भन्दा थ्रो न्यू एरर गरेर हामी चाहिँ यहाँ ए भनेर एउटा थ्रो एक्सेप्सन थ्रो गरिदिन्छौँ एरर थ्रो गर्छौँ र यदि एक्सेप्सन आएन भनेमा चाहिँ हामी चाहिँ एक्सेप्सन आएन भनेर हामी मेसेज डिस्प्ले गर्छौँ। यो गर्ने बित्तिकै अब चाहिँ प्रब्लम आउनुपर्छ। नयाँ टास्क रजिस्टर गरौँ हैन रजिस्टरमा गएर मिथुन कर्मचार्य चार्जिङ प्रब्लम प्रायोरिटी 1 मै राखौँ
डेट आज रेजिस्टर भएको अबको 5 दिनमा सक्नु पर्यो अथवा 1 दिनमा सक्नु पर्यो। अनि तिललाई एसाइन गरौँ पोसिबल सल्युसन चेन्ज चार्ज पोर्ट सेभ गरौँ। सेभ गर्ने बेलामा अझै न्यू टास्क सेभ भनेर राखेको थियो। न्यू टास्क सेभ भनेर कसरी आयो? प्रब्लम त देखिरहेको त यहाँ है। ठिकै छ, यसलाई प्रब्लम के हो पहिला प्रब्लम हेरौँ। इन्सर्ट इन्टु टास्क डट भ्यालिडेसन एरर भनेर आएको छ हैन। भ्यालिडेसन एररमा प्रब्लम के हो? अब यो एक्सेप्सनहरु पढ्नुपर्छ कि हामीले खास। अब यो के हो एरर के भनिरहेको त एररले भनेर त्यो पनि एकदम इम्पोर्टेन्ट छ है। अब यहाँ प्रब्लम के हुन सक्छ भन्दाखेरि है भ्यालिडेसन एरर भनेको पक्कै त्यहाँ केही न केही चीज गरी मिलेन डेटा हैन। अनह्यान्डल प्रमिस रिजेक्सन वार्निङ सिक्युलाइजेसन युनिक कन्स्ट्रेन्ट एरर भ्यालिडेसन एरर। ओ मैले बल्ल बुझेँ। अघि हाम्रो एरर किन थ्रो गरेन भनेको यो जुन डिबी छ हाम्रो यो चाहिँ यसलाई अवेट गर्न पर्यो कि र यो चाहिँ मेरो असिङ गर्नु पर्यो। अब चाहिँ सक्सेस नभइकन न्यू टास्क सेभ भन्दैन किनभने एरर नआउँदै हामीले सक्सेस रिटर्न गरिरहेको थियौँ त अघि। सेभ गरौँ। सेभ गर्ने बेला मेरो एरर आइरहेको हैन। यहाँ मेरो रेस्पोन्स नै केही पनि आइरहेको छैन अहिले। मेरो रेस्पोन्स नै केही आइरहेको छैन। पेन्डिङ भनेर बसिरहेको अझै हैन। पेन्डिङ भनेर बसिरहेको। अब यहाँ पेन्डिङ भनेर बस्नुको कारण के हो भन्दाखेरि यो सक्सेसफुल्ली हाम्रो रिटर्न भइरहेको छैन कि। हामीले यहाँ एउटा चाहिँ एरर ह्यान्डलिङ हामीले ग्लोबली एरर ह्यान्डलिङ गर्ने एउटा हामीले चाहिँ फङ्सन चाहिँ बनाउनु पर्छ। पछि अहिले हामीले बनाएन हैन। एपीआईमा हामीले यहाँ यदि एरर आयो भने चाहिँ सिधै यस्तो गर्दै हुन्छ। यदि एरर आयो भने एरर थ्रो गर्ने र यसमा चाहिँ के भन्छ अरे रेस्ट डट यहाँबाट हामीले सेन्ड गरेर चाहिँ अब हामी यहाँ स्ट्याटस कोड सहितको डेटा दिनुपर्छ कि। रेस्ट डट सेन्डमा चाहिँ मैले एकछिन भनौँ न 401 यसमा चाहिँ थ्रो गरेपछि यो गर्न पाइएन। यस्तो तरिकाले गर्न मिल्ने हो। अहिले चाहिँ यो चाहिँ केही नगरौँ हैन। भ्यालिडेसन एरर चाहिँ के को एरर आयो? कस्टमर आइडी कहाँ, युजर आइडी कहाँ, सबै कहाँ सबै यहाँ। अब यहाँ सिक्युलाइज युनिक कन्स्ट्रेन्ट इरर भनेर आएको हैन। अब यो युनिक कन्स्ट्रेन्ट इरर भनेको चाहिँ के हो भन्दाखेरि ए सरी आइडी को प्रब्लम हो क्या त्यतिका। आइडी को प्रब्लम हो कि आइडी चाहिँ 1 अलरेडी रिजर्भ भइसक्यो। अब यो आइडी त अटोमेटिकली जेनेरेट हुनु पर्यो नि त। हामीले आइडी पनि प्रोभाइड गर्नु कि। अब यसलाई चाहिँ मैले चाहिँ चार्जिङ प्रब्लम यहाँ गएर चेन्ज चार्जिङ पोर्ट भनेर दिउँ हैन। सेभ गरौँ। सेभ गरेपछि मेरो न्यू टास्क सेभ भन्यो। अब म लिस्टमा जाने बेलामा पनि मेरो चाहिँ यहाँ के हुन्छ मेरो लिस्टमा चाहिँ भ्यूमा गएर हेर्यौँ भने यसको जुन मेमोरी छ मेमोरीमा चाहिँ कहाँ गयो टास्कमा चाहिँ मेरो यहाँ लिस्ट अफ मेरो देखाइरहेको हैन। दुईटा अब्जेक्ट मेरो दुईटा डेटा मेरो यहाँ देखाइरहेको। हेलो म यहाँमा पढाइरहेको अहिले पर एकछिनपछि बनाउनु। अब मैले यहाँ के गर्नु पर्यो भन्दा अझै यहाँ अलिकति डेटा स्ट्रक्चर अलिकति केही मिलेको छैन भने यो लिस्टमा चाहिँ मेरो के आउनु पर्ने हो भन्दाखेरि लिस्टमा चाहिँ यो डेटाको एरिया आउनु पर्ने हो। ह्याज नेक्स्ट ह्याज प्रिभियस चाहिँ मेरो अर्कोमा आउनु पर्ने हो कि। त्यो बेला बेस्ट चाहिँ के हुन्छ भने के गरौँ भन्दाखेरि स्टोरको जुन मेरो अस्तिको स्टाफको थियो मेरो सल्युसन स्टाफको सल्युसनलाई मिमिक गरौँ हैन। यस्तो तरिकाले टास्कमा पनि सेम नै गरौँ। यसमा पनि यसलाई नै मिमिक गरौँ
एन्ड स्टाफमा जुन तरिकाले मैले यहाँ राखेको थिएँ अलमोस्ट सेम तरिकाले टास्कमा पनि राखौँ। यो गरेपछि आई थिङ्क एउटा प्रब्लम हाम्रो सल्भ भयो। अब यहाँ गएर हामीले हेऱ्यौँ भने सेट टास्कमा गएर लिस्टमा गयो भने मेरो लिस्ट आइरहेको, टास्क पनि मेरो त्यो अनुसार मिलेर आइरहेको। अब यो सँगसँगै अब हामीले के गरौँ भन्दा भ्युअलमा अब यहाँ लिस्टमा डेटा आउनु पऱ्यो होइन। सो लिस्टमा डेटा आउनुको लागि चाहिँ हामीले के गरौँ भन्दा जुन हाम्रो टेबल थियो कम्पोनेन्टमा हामीले चाहिँ मोडुल्समा गएर जुन मानौँ न स्टाफको जुन हामीले मोडल देखाएको थियौँ, स्टाफको मोडलमा जुन टेबल छ हाम्रो, यही टेबललाई मैले कपी गरेँ है। त्यसपछि गएर स्टाफ र टास्कको पनि सेम नै हो, टास्क लिस्टमा गएर यसलाई यसरी राखौँ होइन। राखिसकेपछि अब यो टेबल स्ट्रिप भने ठिकै छ। अब हामीले यहाँ के हामीले देखाउनु पर्ने भन्दाखेरि पहिला कस्टमरको नाम देखाऊँ, ठिक छ। कस्टमरको नाम देखाउनको लागि चाहिँ मैले के गर्नु पर्यो, सिरियल नम्बर भनेर देखाउनु परेन मलाई। कस्टमर नेम भने माथि अलरेडी आइसकेको छ। कस्टमर नेम सँगसँगै यसको मलाई कस्टमर नेम भने के भन्ने ल कस्टमर नेम र मैले टास्क मात्र देखाए हुन्छ है। कस्टमर नेम देखाउँ एउटा चाहिँ मैले टास्क देखाउँछु है। कस्टमर नेम देखाउँछु, टास्क देखाउँछु, त्यसपछि प्रायोरिटी देखाऊँ अनि डेडलाइन देखाऊँ र असाइन टु भनेर देखाऊँ है। पछि त्यसलाई एक्सप्यान्ड गर्ने बेलामा डिटेल लेख्ने बनाउँदा कस्टमर नेम, त्यसपछि यहाँ मेरो टास्क, त्यसपछि गएर मेरो प्रायोरिटी PRIORITY प्रायोरिटी, त्यसपछि यसको डेडलाइन देखाऊँ, त्यसपछि कसलाई असाइन गरेको असाइन टु भनेर असाइन टु गरेर यहाँ चाहिँ मेरो कस्टमर होइन कि यहाँ मेरो टास्क भन्ने छ होइन। सो टास्कमा गएर टास्क, यो भनेको मेरो टास्क मात्र हुने भयो। कि भनेको चाहिँ मेरो टास्क डट आइडी एन्ड यसमा कस्टमर आइडी होइन कि यो चाहिँ मेरो टास्क डट टास्कको आइडी पनि आइडी हामीलाई चाहिएन आइडीलाई है। त्यसपछि जुन युजर के अरे कस्टमर भन्ने छ, कस्टमरमा चाहिँ यहाँ चाहिँ मेरो टास्क हुने भयो सबै। र यतापट्टि जुन फुल नेम छ, फुल नेमको ठाउँमा चाहिँ मेरो टाइटल आउने भयो टास्कको। कस्टमर नेम भनेपछि हाम्रो चाहिँ युजर आइडी भन्ने थियो होइन, युजर आइडी आउँछ यहाँ। अब यहाँ चाहिँ मेरो इमेलको ठाउँमा मेरो टास्क भनेर आउँछ। त्यसपछि मेरो यहाँ जुन फोन भन्ने छ, फोनमा चाहिँ मेरो के आउँछ PRIORITY प्रायोरिटी भनेर आउँछ। त्यसपछि गएर मेरो चाहिँ डेडलाइन भन्ने छ, यसमा डेडलाइन भनेर आउँछ। युजर नेममा चाहिँ मेरो असाइन टु भनेपछि मेरो कस्टमर आइडी भनेर आउँछ। अब हेरौँ है त यो टेबल भ्युअलमा गएपछि मेरो यहाँ दुईटा देखाइसक्यो। कस्टमर नेममा चाहिँ मेरो कस्टमरको आइडी आएछ, टास्कमा मेरो चेन्ज डिस्प्ले र मेरो चेन्जिङ प्रब्लम भनेर आयो। प्रायोरिटी भनेको सबै दुईटै छ। डेडलाइनमा चाहिँ मेरो यो रहेछ मेरो डेडलाइन एन्ड असाइन टुमा चाहिँ मेरो 3 आएछ। अब यहाँ के हुनु पर्यो भने कस्टमर नेममा चाहिँ मेरो 5 र 6 र 5 को ठाउँमा मेरो कस्टमरको नाम देखाउनु पर्यो कि। तर समस्या के छ भने यदि मैले यसलाई रिफ्रेस गरेर मैले टास्क भन्ने मेरो एपिआई कल हुने बेलामा यसले मेरो रिटर्न गरेको डेटा हेऱ्यो भने डेटामा मेरो यहाँ कस्टमरको नामै आएको छैन कि। कस्टमरको नामको ठाउँमा मेरो चाहिँ युजर आइडी र मेरो के आएको छ, युजर आइडी र मेरो चाहिँ कस्टमर आइडी भनेर है। हामीले चाहिँ यो कस्टमर आइडीको ठाउँमा के आउनु पर्ने, यहाँ मेरो कस्टमरको अब्जेक्ट आउनु पर्ने। त्यही भएर हामीले यहाँ जुन डेटा रिसिभ गर्ने बेलामा चाहिँ एपिआईमा चाहिँ हामीले डेटा रिट्राइभ गर्ने बेलामा जुन यो फाइन्ड अल भन्ने छ, यहाँ रिट्राइभ गर्ने बेलामा यहाँ हामीले रिलेसन पनि हामीले के गर्नु पर्यो, पठाउनु पर्यो कि के को रिलेसन हामीले चाहिँ तान्ने हो। जस्तो मैले अब चाहिँ यहाँ सिक्युलाइजमा गएर हेरौँ होइन, सिक्युलाइजमा गएर V6 भर्जन 6 को डकुमेन्टेसन हेरौँ। यसमा हेरेर बेसिक सेलेक्ट भन्ने छ, क्वेरिङ बेसिक भन्ने छ, यसमा जाउँ। यसमा गएर सेलेक्ट क्वेरीमा जाउँ होइन, सेलेक्ट क्वेरीमा हेरौँ। यसमा अब रिलेसन इन्क्लुड गर्नु पर्यो भने कसरी गर्ने हो, इन्क्लुड भन्ने रहेछ होइन। इन्क्लुडमा चाहिँ हामीले यहाँ रिलेसन इन्क्लुड गर्न खोजेको हो। बेस्ट आइडिया चाहिँ यहाँभन्दा सिक्युलाइज इन्क्लुड रिलेसन गरौँ है।
फाइन्ड अल देन डन देन डट ल इन्क्लुड मोडल आर्टिस्ट भन्ने चाहिँ हामीले यो तरिकाले गर्न पाइयो है इन्क्लुडमा चाहिँ। सो आर्टिस्ट भनेर यो मेरो एरिया आउँछ यसको होइन, मलाई यसको सिंगल चाहिएको मोडल आर्टिस्ट एज सिङ्गर अथवा अर्को तरिका एकछिनको त बवाल रहेछ त्यहाँ। अहिले धेरै चाहिँ टाउको नदुखा, यहाँ गएर सिम्पली के गरौँ भने यसमा चाहिँ एउटा हामीले एउटा अब्जेक्टमा चाहिँ यसमा फिल्टर अब्जेक्ट पठाऊँ, फिल्टरमा चाहिँ इन्क्लुड भन्ने एउटा फिल्टर अब्जेक्ट पठाऊँ। एन्ड यो फिल्टर अब्जेक्टमा चाहिँ सायद यसले एरे लिन्छ है, यसले एरे लिन्छ। एरेमा गएर चाहिँ के गरौँ भन्दा यसमा चाहिँ मैले एउटा चाहिँ यसमा मोडल भनेर मोडल चाहिँ मैले कुन मोडल भन्दाखेरि कस्टमरको मोडललाई चाहिँ अब के छ यहाँ कस्टमरको मोडलको नाम हेरौँ है त। मोडलमा चाहिँ मेरो जुन कस्टमर भन्ने छ कस्टमरमा चाहिँ कस्टमरको नेम चाहिँ मेरो कस्टमर भन्ने छ, यो कस्टमरलाई इन्क्लुड गरौँ होइन। मोडलमा चाहिँ मेरो मोडलको नाम कस्टमर भयो, त्यही छ होइन। मोडल कस्टमर भनेर यो मात्र दिउँ है, मोडल भनेर कस्टमर दिउँ, एज भनेर चाहिएन। यसमा सिम्पली यतिकै गरौँ है त। एक्चुअली यो गरेर हेरौँ त के आउँदो रहेछ यसको आउटपुट। सो पक्कै पनि एरर आएको जस्तो छ, एरर चाहिँ के आएको हेरौँ है त। गेट टेबल इज नट अ फङ्सन इन्क्लुड मोडल डट गेट टेबल नेम इज नट डिफाइन्ड भने होइन। अब मोडलको लागि चाहिँ यहाँ हामीले के गरौँ भन्दाखेरि कता हो भन्दाखेरि यहाँ चाहिँ मोडलमा चाहिँ कस्टमर भन्दा डिबी डट कस्टमर गरौँ त, यसलाई रिफ्रेस गरौँ। कस्टमरको लिस्ट आयो मेरो। अब हामी यहाँ गएर टास्कमा गएर हेरौँ त, डेटामा गएर पहिलोमा गएर हेरौँ। मेरो कस्टमरको अब्जेक्ट पनि आइरह नि त होइन। यो मेरो कस्टमरको आइडी मेरो कति छ यहाँ, सरी कस्टमरको आइडी मेरो कति छ यहाँ 3 छ, त्यही भएर 3 भएको कस्टमरको आइडीको मेरो अब्जेक्ट पनि आएको छ यहाँ। अनि सिमिलरली मेरो चाहिँ के पनि छ भन्दाखेरि यहाँ नेक्स्टमा गयौँ भने नेक्स्टमा मेरो कस्टमर आइडी मेरो कति छ यहाँ 3 छ, मेरो 3 कै यहाँ के आएको छ डेटा आएको छ भनेपछि यसलाई के गरौँ भन्दाखेरि चाहिँ कस्टमर नेम मेरो 6 र 5 छ भनेपछि 6 र 5 मा दुईटा फरक आउनु पर्ने हो त। दुईटैमा मेरो जीवन कुमार तामाङ हैन। यही सँगसँगै हामीले अर्कोलाई पनि पठाउँ त। मोडलमा चाहिँ डिबी डट के थियो अर्को हाम्रो युजर, यसरी यो हेरौँ है त। यहाँ गएर हेऱ्यो भने मेरो डाटामा चाहिँ युजरको अब्जेक्ट पनि आएको छ, ठिक छ। युजर आइडी 5 छ भनेपछि यसमा युजरको ठिकै आछ हैन। युजर आइडी मेरो 5 छ यहाँ, मेरो 5 भएको युजर आइडीको मेरो अब्जेक्ट डिटेल आहा। यसमा चाहिँ मेरो युजर आइडी 6 छ, त्यही भएर 6 भएको मेरो डिटेल आहा। पछि मेरो कस्टमरमा चाहिँ हामी यहाँ उल्टो गरिराखेको रहेछ कि, कहाँ उल्टो गरेछ भन्दाखेरि डिस्प्ले गर्ने बेलामा चाहिँ यो कस्टमर आइडी यतापट्टि देखाइएछ, कस्टमर आइडी योमा यसमा चाहिँ हाम्रो कस्टमर आइडी यहाँ आउनुपर्ने हो, युजर आइडी चाहिँ यहाँ आउनुपर्ने हो कि बल्ल भयो। अब यहाँ एउटा प्रब्लम मलाई के प्रब्लम लागिरहेको भने यो जुन कस्टमर र युजर छ मेरो यो प्रोपर्टी चाहिँ मेरो क्यापिटलमा आइरहेको कि यो खास स्मलमा हुनुपर्ने हो। त्यही भएर हामीले चाहिँ यो जुन सिक्योलाइजको एउटा जुन प्रोपर्टी छ हामीले चाहिँ एज भन्ने, एजमा चाहिँ मैले कस्टमरलाई कस्टमर भने र युजरलाई चाहिँ स्मल मैले युजर भने। अब यसरी यसलाई चाहिँ फेरि अब रिफ्रेस गरौँ त। रिफ्रेस गर्ने बेलामा आई थिङ्क अब चाहिँ मिलेर आयो। अहिले प्रब्लम पो आइगयो। प्रब्लम आएछ है, फेरि के थियो सिन्ट्याक्स एज भन्ने छ त ठिकै त छ त यार। एज सिङ्गर हाम्रो प्रब्लम के आएको, customer is associated with two tasks using an alias. You have
You've included analyze customer but does not match the aliases defined in your customers भनेर प्लुरलमा चाहिँ प्लुरल दिनुपर्ने हो र हेरौँ त के भनेर आयो यार कस्टमर एसोसिएटेड टु टास्क युजिङ एन्ड अलाइज यु इन्क्लुडेड कस्टमर जुन छ मेरो यो कस्टमर चाहिँ मेरो टास्कसँग चाहिँ के छ इन्क्लुडेड रिलेसन छ यसको हैज मेनी मोडल टास्क फरेन की कस्टमर आइडी कस्टमर ठिकै छ त यार ठिकै छ यसलाई अहिले यो चाहिँ अलाइज फाल्दिउँ न कुनै तरिका होला यो मैले एरर नबुझे हुन सक्छ यसलाई चाहिँ जस्तो अब मैले कस्टमरको नेम देखाउन चाहिँ मैले के गर्नु पर्यो भन्दा अब चाहिँ कस्टमर भनेर त्यसको त्यो कस्टमरको आइडी डिस्प्ले नगरिकन कस्टमरको चाहिँ मलाई जुन डिटेल आयो कस्टमरको डिटेल चाहिँ मलाई यो जुन कस्टमरको डिटेल आयो हैन यसलाई रिफ्रेस गरौँ यसमा गएर हामीले एक्सप्यान्ड गर्यौं भने मेरो चाहिँ कस्टमर डट फुल नेम भन्ने युज गरे हुँदो रहेछ सो मैले चाहिँ यहाँ के गर्नु पर्यो भने मेरो जुन यसमा चाहिँ कस्टमर आइडी हैन कि यो टास्कमा एउटा कस्टमर भन्ने छ कस्टमरमा चाहिँ यसको फुल नेम भन्ने युज गरे हुन्छ र युजर आइडीमा पनि मेरो सेम नै हो डट युजर डट फुल नेम गरे भने मलाई के हुन्छ यहाँ फुल नेम आउँछ है कस्टमर नेममा चाहिँ कस्टमरको नेम आयो कस्टमर नेममा असाइन टुमा चाहिँ दिललाई र जीवन कुमारलाई असाइन गरिरहेको छ भोलि चाहिँ हामी के गर्छौँ भने यहाँ एकदम टोटल मेरो इन्फर्मेसन आएन भोलि चाहिँ हामी यहाँ एउटा साइडमा एउटा एरो बटन राख्छौँ त्यो एरो बटनमा क्लिक गर्ने बेला चाहिँ यो भित्रको मोर डिटेल देखिने हामी चाहिँ उ बनाउँछौँ अप्सन बनाउँछौँ है त्यसै गरेर हामी लगभग सकिँदै छ हाम्रो हैन अलिकति केही चिजहरू त बाँकी छ जनालाई